वैशाख 7 गतिको नेप्से दिल्ली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आज पनि हामीले बजारमा 15 अङ्कको गिरावट भएको देख्न सक्छौं। इन्ट्राडेमा मार्केटमा आज सुरुवाती अवस्थामा केही वृद्धि देखिरहेका थियौं। करिब 1928 सम्म पनि बजार आज पुगेको थियो। अनि त्यसपछि बजारमा चाहिँ के भएको छ त एक्कासी सेलिङ प्रेसर अथवा निरन्तर रूपमा चाहिँ मार्केटमा हामीले गिरावट भएको चाहिँ यसरी देख्न सकिन्छ। अनि आजको इन्ट्राडे मार्केट सेन्टिमेन्ट हेर्ने हो भने हामीले स्ट्रङ बेयरिश देख्न सकिन्छ। आज अब मार्केट हिजो केही अङ्क वृद्धि भएको थियो अनि त्यसले धेरै अपेक्षा पनि राखिरहेका थियौं हामीले। तर आज मार्केटमा गिरावट भएको छ अनि गिरावट हुनुमा चाहिँ केही प्रमुख कारणहरू पनि रहेका छन्। त्यसको बारेमा केही बेरमा चाहिँ हामीले चर्चा गर्नेछौं। नेप्से 1904.40 को बिन्दुमा झरेको छ। प्रतिशतको आधारमा 0.82% को गिरावट आज बजारमा देखिएको छ अनि टर्नओभर चाहिँ आज पनि हामीले 98 करोडको भएको देख्न सकिन्छ र हिजो अस्तिको तुलनामा केही बढी टर्नओभर आए तापनि आज पनि मार्केटले चाहिँ 1 अर्बको टर्नओभर चाहिँ पाएको छैन। आज पनि 19.03% स्टकहरूको चाहिँ शेयर मूल्य वृद्धि भएको छ। न्यूट्रल 3.24% स्टकहरू रहेका छन् अनि आज घट्नेमा चाहिँ हामीले धेरै प्रतिशत स्टकहरूलाई देख्न सकिन्छ, जसमा 77.73% कम्पनीको शेयर मूल्य आज घटेको छ। अनि आज चाहिँ अब हामीले सर्वाधिक कम घट्नेमा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरलाई नै देख्न सकिन्छ र त्यसैगरी अब आजको टर्नओभर पर्सेन्टेजलाई हेर्ने हो भने आज खास गरी मार्केट घट्दो क्रममा कमर्सियल बैंकमा हामीले ठूलो किसिमको भोल्युम चाहिँ देख्न सकिन्छ। कमर्सियल बैंकमा ठूलो भोल्युम आएको छ किनकि कमर्सियल बैंकहरूले चाहिँ आफ्नो तेस्रो त्रैमासको वित्तीय विवरण चाहिँ प्रकाशित गरिसकेका छन् र कतिपय कमर्सियल बैंकहरूको राम्रो देखिएको छ भने धेरै कमर्सियल बैंकहरूको हामीले वित्तीय अवस्था केही खस्केको देख्न सकिन्छ। तर अहिलेको यो अवस्थामा पनि कमर्सियल बैंकहरूको वित्तीय अवस्था र धेरै लगानीकर्ताहरूले अपेक्षा गरे अनुसार एकदमै राम्रो आइरहेको छ किनकि धेरै लगानीकर्ताहरूले अथवा मार्केटमै पनि हामीले बुझ्ने हो भने कतिपय लगानीकर्ताहरूले हल्ला चलाइरहेका थिए सबै कमर्सियल बैंकहरूको 4 भन्दा माथि नै आउँछ एनपीएल भनेर अनि धेरै कमर्सियल बैंकहरू माइनसमा जाँदैछन् भन्ने किसिमका कुराहरू पनि गरिरहेका थिए। तर वास्तविकता त्यस्तो रहेन। कमर्सियल बैंकमा केही कमर्सियल बैंकले चाहिँ एकदमै राम्रो वित्तीय विवरण पनि प्रकाशित गरेका छन्, जसमा हामीले एभरेस्ट बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक, एसबीआई अनि एनआईसी एसिया बैंकलाई पनि मान्न सकिन्छ हैन। नबिल बैंक प्रफिटमा 1 नम्बरमा भए तापनि अन्य केही वित्तीय सूचकहरूमा चाहिँ अलिकति पछाडी धकेलिएको छ। एनपीएल पनि हल्का वृद्धि भएको छ नबिल बैंकको हैन। र अब यसरी यो अवस्थामा चाहिँ राम्रो रिपोर्ट त आएको, तर लगानीकर्ताहरूले चाहिँ आज के गरे त अब आफूसँग भएको कित्तालाई चाहिँ बिक्री गरे भनेर पनि बुझ्न सकिन्छ किनकि हामीले हिजो हेर्ने हो भने टर्नओभरको पर्सेन्टेजमा हाइड्रो पावर कम्पनीहरूको बाहुल्यता रहेको थियो। तर आज रिपोर्ट आइसके पछाडि चाहिँ हल्का सेलिङ प्रेसर चाहिँ कमर्सियल बैंकबाट पनि मार्केटमा चाहिँ आएको भनेर बुझ्न सकिन्छ। अनि त्यसैगरी कमर्सियल बैंकहरू चाहिँ मार्केट घटाउनको लागि त्यस्तो धेरै पर्सेन्टले सर्किटै लागेर घट्नु पनि पर्दैन। समग्रमा धेरै कम्पनी, धेरै कमर्सियल बैंकको शेयर मूल्य केही पर्सेन्टले मात्रै गिरावट हुन्छ भने पनि त्यसले चाहिँ मार्केटलाई ठूलै असर गर्नेछ। अनि अहिले पछिल्लो समय हामीले हाइड्रो पावर कम्पनीहरूमा पनि एकदमै सप्लाई देखिरहेका छौं हैन। होटल एन्ड टुरिज्म सेक्टर माथि गइरहेको छ तर त्यसमा सीमित कम्पनीहरू रहेका छन् हैन। त्यस्तो धेरै कम्पनीहरू रहेका छैनन् जसले मार्केटलाई नै उचालेर माथि लैजान सकोस्, त्यो अनुसारको सेन्टिमेन्ट बनाउन सक्दैन होटल एन्ड टुरिज्म सेक्टरले। तर हाइड्रो पावर कम्पनीले त्यो काम गर्थ्यो। तर पछिल्लो समय हाइड्रो पावर कम्पनीहरूमा पनि हामीले सेलिङ प्रेसर चाहिँ देख्न सकिन्छ। अनि आज चाहिँ हामीले हाइड्रो पावर कम्पनीको 28.7% चाहिँ टर्नओभर पर्सेन्टेज देख्न सकिन्छ र आज कमर्सियल बैंक चाहिँ पहिलो नम्बरमा रहेको छ। अनि त्यसैगरी आज डेभलपमेन्ट बैंकहरूको पनि रिपोर्ट आएको थियो। 5.4% चाहिँ डेभलपमेन्ट बैंकको चाहिँ हामीले देख्न सकिन्छ। हिजोको कारोबार दिनमा होटल एन्ड टुरिज्म सेक्टरको भन्दा चाहिँ डेभलपमेन्ट बैंकको कम थियो। आज चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको हामीले 3.3% चाहिँ देख्न सकिन्छ। फाइनेन्स आज 2.5% रहेको छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको 5.7%, लाइफ इन्स्योरेन्स 6.2% अनि त्यसैगरी चाहिँ हामीले माइक्रो फाइनेन्सको पनि आज 6.2% चाहिँ देख्न सकिन्छ। र त्यसैगरी आज सेक्टर वाइज हामीले मार्केट हेर्छौं अथवा सेक्टरमा चाहिँ सबैभन्दा बढी गिरावट हुनेमा आज फाइनेन्स देख्न सकिन्छ। अनि धेरै लगानीकर्ताहरूको अपेक्षा फाइनेन्सहरूको रिपोर्ट नराम्रो आउन सक्छ, माइक्रो फाइनेन्सको रिपोर्ट नराम्रो आउन सक्छ भन्ने पनि अझै पनि रहेको छ। त्यस कारणले गर्दा पनि हुन सक्छ आज फाइनेन्समा पनि हामीले ठूलै किसिमको गिरावट भएको देख्न सकिन्छ। डेभलपमेन्ट बैंकमा पनि ठूलै किसिमको गिरावट भयो। धेरै डेभलपमेन्ट बैंकहरूको चाहिँ हामीले नाफामा गिरावट भएको देख्न सकिन्छ। अनि त्यसैगरी हाइड्रो पावरमा पनि
आज हेर्ने हो भनेदेखि चाहिँ 1.3% को चाहिँ गिरावट भएको छ, किनकि हाइड्रो पावर कम्पनीको क्वार्टर 3 को रिपोर्ट पनि त्यति पोजिटिभ चाहिँ आउँदैन, किनकि हाइड्रो पावर कम्पनीको बरु क्वार्टर 4 को रिपोर्ट चाहिँ राम्रो आउन सक्ने चान्स हुन्छ, क्वार्टर 1 को रिपोर्ट राम्रो आउँछ हैन। तर क्वार्टर 3 को रिपोर्ट चाहिँ किन नराम्रो आउँछ भने यो अवधिमा अथवा यो समयमा हाइड्रो पावरहरुमा चाहिँ हामीले आफ्नो क्षमता अनुसार विद्युत उत्पादन गरिरहेको देख्न पाउँदैनौं, किनकि हाम्रो धेरै हाइड्रो पावर कम्पनीहरु कस्तो रहेका छन् भने रन अफ रिभर टाइपको रहेको छ के। खोलामा चाहिँ पानीको बहाव बढी भएको बेलामा अथवा बर्खाको समयमा चाहिँ आफ्नो क्षमता अनुसारको विद्युत उत्पादन गर्न सफल हुन्छन्, अथवा त्यो अनुसारको चाहिँ उनीहरूले विद्युत उत्पादन गरिरहेका हुन्छन्। तर हिउँदको याममा चाहिँ पानीको बहाव पनि खोलामा घट्छ अनि त्यस कारणले गर्दा उनीहरूको क्षमता अनुसारको विद्युत पनि उत्पादन हुँदैन। त्यस कारणले गर्दा पनि हाइड्रो पावर कम्पनीहरूको त यसै नै क्वार्टर 3 को रिपोर्टमा चाहिँ अरु क्वार्टरको तुलनामा चाहिँ अलिकति अपेक्षा गरे अनुसार नआउने नै हो हैन। त्यो कुराले पनि हुन सक्छ। तर इन्भेस्टमेन्टमा पनि हामीले आज उच्च किसिमको गिरावट देख्न पाइयो। पर्सेन्टेजको आधारमा 1.2% को गिरावट रहेको छ। माइक्रो फाइनान्समा पनि आज 1.1% को गिरावट रहेको छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि 1% को गिरावट रहेको छ। अदर्समा 0.9% को गिरावट रहेको छ। अनि लाइफ इन्स्योरेन्स, ट्रेडिङ, त्यसैगरी नन लाइफ इन्स्योरेन्स अनि कमर्सियल बैंक अनि त्यसैगरी म्युचुअल फन्ड अनि होटल एन्ड टुरिज्म सेक्टरमा पनि हामीले गिरावट चाहिँ देख्न सकिन्छ। कमर्सियल बैंकको आज 0.4% मात्रै गिरावट भएको छ अनि त्यसैगरी होटल एन्ड टुरिज्म सेक्टर चाहिँ 0.2% मात्रै गिरावट भएको छ। र अनि त्यसैगरी तपाईले सेक्टरको अवस्थाको बारेमा तलपट्टि देख्न सक्नुहुन्छ। माइक्रो फाइनान्सको भोल्युम अनि त्यसैगरी डेभलपमेन्ट बैंक लगायतको भोल्युमको बारेमा तपाई आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ यसरी। र हामी त्यसको तलपट्टि गइयो भने चाहिँ अब लाइभ ब्रेकआउट नेप्से भनेर तपाईले देख्न सक्नुहुन्छ। एलटीपी इनसाइड रहेको छ बोलिङ्गर ब्यान्ड र 20 बार ब्रेकआउटमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। 30 मिनेट 60 मिनेट चार्टसम्ममा नै हामीले हेर्न सकिन्छ। र तलपट्टि चाहिँ हामीले 20 बार ब्रेकआउटमा चाहिँ साइडवेजमा देख्न सकिन्छ भने बोलिङ्गर ब्यान्डमा चाहिँ एलटीपी इनसाइड भनेर देखाइएको छ। अनि नेप्सेको ओसिलेटर हेर्न सक्नुहुन्छ तपाईहरुले, जसमा आरएसआई, स्टोकेस्टिक अनि एडीएक्स र एमएसडी देखाइएको। अनि त्यसैगरी लाइभ ट्रेन्ड नेप्से हेर्न सक्नुहुन्छ तपाईहरुले, जसमा ईएमए 9, ईएमए 20 र ईएमए 50 मा देख्न सक्नुहुन्छ। ईएमए 9 अनुसार चाहिँ 1 मिनेटको चार्टमा बुलिश होल्ड देखिएको छ भने अन्य सबैमा हामीले चाहिँ बियरिश होल्ड नै देख्न सकिन्छ। अथवा आज इन्ट्राडेमा हामीले मार्केटमा चाहिँ बियरिश टाइपको चाहिँ सेन्टिमेन्ट भएको भनेर पनि बुझ्न सकिन्छ। अनि आज चाहिँ हामीले होटल सेक्टरमा हेर्ने हो भनेदेखि चाहिँ एमएसडीमा हामीले 1 घण्टाको चार्टसम्म लगातार बियरिश देख्न सकिन्छ। आरएसआई हामीले हेर्छौं भनेदेखि चाहिँ 30 मिनेट र 1 घण्टाको चार्टमा 55 र 61 मा छ भने अरुमा चाहिँ 50 भन्दा पनि तल झरिसकेको अवस्था छ। 1 मिनेट, 5 मिनेट र 15 मिनेटको चार्टमा चाहिँ 50 भन्दा पनि तल झरिसकेको अवस्था छ। म्युचुअल फन्डको हामीले हेर्छौं भने म्युचुअल फन्डमा हामीले सबैमा चाहिँ आरएसआई को लेभल चाहिँ 50 भन्दा नै तल देख्न सकिन्छ भने एमएसडी चाहिँ सबैमा बियरिश रहेको छ। बैंकिङको 1 मिनेटमा बुलिश रहेको छ एमएसडी अनि त्यसैगरी 5, 15, 30 र 1 घण्टाको चार्टमा हामीले बियरिश नै देख्न सकिन्छ भने आरएसआई चाहिँ हामीले 1 मिनेटको चार्टमा बुलिश देख्न सकिन्छ अनि 1 घण्टाको चार्टमा पनि बुलिश देख्न सकिन्छ बैंकको। र 30 मिनेट, 15 मिनेट र 5 मिनेटमा चाहिँ हामीले 50 भन्दा तल नै देख्न सकिन्छ। अनि नन लाइफ इन्स्योरेन्स आज सुरुवाती अवस्थामा केही राम्रो हुन्छ कि अथवा मार्केट बढ्दो क्रममा एउटा राम्रो वृद्धि लिन्छ कि भन्ने अपेक्षा गर्न सकिने अवस्था देखिएको थियो हैन। तर अन्तिमसम्म चाहिँ मार्केटमा सेलिङ प्रेसर आइसकेपछि, बजार गिरावट भइसकेपछि नन लाइफ इन्स्योरेन्स पनि आज घट्न पुगेको छ। अनि जसमा हामीले एमएसडी हेर्ने हो भने 1 मिनेटको चार्टमा हामीले बुलिश देख्न सकिन्छ, 1 घण्टाको चार्टमा हामीले बुलिश देख्न सकिन्छ अनि त्यसैगरी 5, 15 र 30 मा चाहिँ हामीले बेयरिश देख्न सकिन्छ भने आरएसआई चाहिँ 1 मिनेटको चार्टमा बुलिश रहेको छ, 30 मिनेटको चार्टमा पनि बुलिश रहेको छ अनि 1 घण्टाको चार्टमा पनि हामीले 52.29 अर्थात यो एरियालाई पनि बुलिश नै मान्न सकिन्छ। र अनि त्यसैगरी अरुमा चाहिँ हामीले 5, 15 र 30 मा चाहिँ 5 र 15 मा चाहिँ आरएसआईमा पनि हामीले चाहिँ 50 भन्दा तल झरेको देख्न सकिन्छ। ट्रेडिङमा आज हामीले 1 मिनेट, 5 मिनेट, 15 मिनेट र 30 मिनेटको चार्टमा आरएसआई र एमएसडी दुवैमा हामीले बुलिश देख्न सकिन्छ भने 1 घण्टाको चार्टमा चाहिँ बियरिश सेन्टिमेन्ट चाहिँ यसमा पनि देख्न सकिन्छ। लाइफ इन्स्योरेन्समा पनि अवस्था उस्तै नै देखिएको छ आज। अदर्समा हामीले हेर्ने हो भने अदर्समा बियरिश सेन्टिमेन्ट नै रहेको छ, जसमा दुईवटा स्टकहरुको नियमित कारोबार हुने गर्दछ। एनटीसी र एनआरआईसी दुवै स्टकको चाहिँ आज हामीले चाहिँ
अवस्था हेर्ने हो भने चाहिँ त्यस्तो सन्तोषजनक देखिएको छैन। अनि म्यानुफ्याक्चरमा हामीले हेर्छौँ भने म्यानुफ्याक्चरमा चाहिँ एमएसडी 30 मिनटको चार्टमा मात्रै बुलिस देखिएको छ भने अन्यमा चाहिँ हामीले बेयरिस देख्न सकिन्छ। आरएसआई पनि त्यस्तो राम्रो चाहिँ छैन। अनि माइक्रो फाइनेन्स, त्यसै गरी इन्भेस्टमेन्ट, हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको पनि अवस्था चाहिँ आज उस्तै नै देखिएको छ। इन्ट्राडेको मार्केटको सेन्टिमेन्टको बारेमा तपाईँहरूले केही जानकारी पाउनुभयो होला। अब हामी चार्ट अनुसार चाहिँ मार्केटको अवस्थाको बारेमा चाहिँ केही छलफल गर्नेछौँ। अब चार्ट अनुसार हामीले हिजोको कारोबार दिनमा एउटा राम्रो मार्केटको सेटअप बनाएको छ भनेर कुराकानी गरिरहेका थियौँ हैन। तर अहिलेको अवस्था अथवा आजकै करेक्सनले पनि बजारलाई चाहिँ एकाएक सकाएको भने होइन। मार्केटमा आज करेक्सन आउनुमा मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ, बैंकिङ सेक्टरका केही कम्पनी, डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ क्वार्टरली रिपोर्ट आएको छ क्वार्टर 3 को। त्यसको कारणले गर्दा पनि केही नेगेटिभ सेन्टिमेन्ट लगानीकर्ताहरूमा भएको हुनुपर्दछ हैन। र आजको मार्केट हेर्दै गर्दा आज पनि बजार 1900 भन्दा तल झर्न मानिरहेको छैन। आज पनि 1900 को एरियाबाट नै मार्केट फर्किएको छ। यस आधारमा हामीले 1900 को एरियालाई एउटा मनोवैज्ञानिक सपोर्टको रूपमा पनि मान्न सकिन्छ भने हाम्रो सपोर्ट, बलियो सपोर्टको रूपमा चाहिँ 1892 को एरिया देखिएको छ। तर आज पनि मार्केट चाहिँ 1900 भन्दा माथि नै बस्न सफल भएको छ। अब यस आधारमा हामीले सपोर्टको एरियाको रूपमा चाहिँ 1892 लाई बलियो सपोर्ट मानिरहेका छौँ। अनि त्यो भन्दा माथि गएको खण्डमा रेजिस्टेन्सको एरिया अथवा टार्गेटको एरियाको रूपमा 1987 तिरको बिन्दुलाई चाहिँ हामीले मान्न सकिन्छ, 1980 देखि 87 तिरको बिन्दुलाई हैन। अनि त्यसैगरी आगामी कारोबार दिनमा बजार घट्दो क्रममा रह्यो अथवा 1892 को सपोर्टलाई पनि मार्केटले भत्कायो भने त्यस पछाडि चाहिँ हामीले करिब 1870 अनि त्यसैगरी 1833 सम्मको बिन्दुलाई चाहिँ बलियो सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। र त्यसैगरी अन्य केही इन्डिकेटरको प्रयोग गरेर हामीले मार्केटलाई हेर्छौँ भने 50 दिनको मुभिङ एभरेजको लाइन अनुसार चाहिँ मार्केट हेर्ने हो भने करिब हामीले 70 अङ्क जतिको अझै पनि त्यसमा ग्याप देख्न सकिन्छ। अब आगामी कारोबार दिनमा 50 दिनको मुभिङ एभरेजको लाइन अहिले 1973 मा रहेको छ। अब त्यो एरियालाई चाहिँ ब्रेकआउट दिएर मार्केटले क्लोज लिन सक्यो भने त्यस पछाडि मार्केटमा एउटा राम्रो सेन्टिमेन्ट बन्न सक्छ भन्ने अपेक्षा हामीले राख्न सकिन्छ। आरएसआई अनुसार हामीले हेर्ने हो भने मार्केटमा तत्कालै ट्रेड गर्नको लागि उपयुक्त समय नदेखे तापनि आगामी केही कारोबार दिन मार्केट पोजिटिभ रहन सक्यो भने आरएसआईमा पनि हामीले सुधार भएको देख्न सकिन्छ। अनि जब आरएसआई 50 क्रस गरिसके पछाडि हामीलाई चाहिँ ट्रेड गर्नको लागि धेरै सहज चाहिँ हुने गर्दछ है त। अब 50-55 को एरिया भन्दा माथि लागिसके पछाडि हामीले ट्रेडको लागि चाहिँ मजाले गर्न सकिन्छ अथवा ट्रेडको लागि सहज अवस्था चाहिँ र अन्य इन्डिकेटरको प्रयोग गरेर मार्केटको अवस्थाको बारेमा हेर्ने हो भनेदेखि चाहिँ 50 दिनको मुभिङ एभरेजको लाइन अनुसार मार्केट हेर्दै गर्दा करिब अझै पनि 70 अङ्क जतिको ग्याप रहेको छ। 1973 मा 50 दिनको मुभिङ एभरेजको लाइन रहेको छ भने मार्केट 1904 मा रहेको छ। अब आगामी कारोबार दिनमा मार्केटको वृद्धि भएसँगै 50 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दिएर मार्केट माथितिर जान सकेको खण्डमा चाहिँ बजारमा एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट चाहिँ बन्न सक्ने सम्भावना देखिन्छ। अनि आरएसआई अनुसार हामीले मार्केट हेर्छौँ भने 46 को हाराहारीमा रहेको छ। अब आरएसआई को एरियालाई हेरेर हामीले तत्कालै ट्रेडको लागि त्यति सहज अवस्था नदेखिए तापनि आगामी केही कारोबार दिनमा मार्केटमा वृद्धि हुन्छ भने आरएसआई पक्कै पनि 50-55 भन्दा माथि नै लाग्नेछ। अनि त्यो अवस्थामा चाहिँ हामीले ट्रेड गर्नको लागि एकदमै सहज हुने गर्दछ। अब आरएसआईमा पनि हामीले विभिन्न तरिकाले ट्रेड लिन सकिन्छ। आरएसआई बुलिश डाइभर्जेन्स हुन्छ हैन, धेरै तरिका रहेका हुन्छन्। त्यसको लागि हामीले अब अरु कुनै भिडियोमा चर्चा गरौँला। अनि त्यसैगरी एमएसडी अनुसार हामीले हेर्ने हो भनेदेखि चाहिँ एमएसडीमा बुलिश क्रसओभर बनेको केही समय अगाडिदेखि नै हो। तर त्यस पछाडि मार्केटमा केही दिन वृद्धि भए तापनि त्यस्तो राम्रो सिग्नल अथवा राम्रो मुभमेन्ट चाहिँ अझैसम्म पनि हामीले देख्न पाएका छैनौँ। हुन त मार्केट एकै दिन 92 अङ्कले वृद्धि भएको थियो त्यस पछाडि, तर त्यस पछाडि मार्केटमा चाहिँ करिब हामीले चाहिँ 4-5 कारोबार दिन चाहिँ करेक्सन आएको पनि देख्न सक्छौँ। र त्यसैगरी अब एमएसडीमा चाहिँ हामीले अझ एक्युरेसीको लागि कसरी प्रयोग गर्न सकिन्छ एमएसडीलाई भन्ने पनि तपाईँहरूको प्रश्न रहन सक्छ। किनकि एमएसडीमा बुलिश क्रसओभर बनिसके पछाडि त बाई सिग्नल भ्यालिड हुनुपर्ने हो अथवा मार्केट बढ्नुपर्ने हो भन्ने पनि तपाईँहरूको सोच रहन सक्छ। खास गरी हामीले एमएसडीमा पनि धेरै तरिकाले ट्रेड लिन सकिन्छ। अब धेरै जसोले एमएसडीमा बुलिश क्रसओभर बन्ने बित्तिकै ट्रेड लिनुहुन्छ, त्यो गलत पनि होइन। तर हामीले त्यसमा चाहिँ धेरै एक्युरेसी चाहिँ पाउन सकिँदैन के।
हामीले एकदमै बढी एक्युरेसी चाहिँ एमएससिडीमा कस्तो अवस्थामा पाउन सकिन्छ भने एमएससिडी डाइभर्जेन्स एउटा भइ नै हाल्यो हैन। एमएससिडी डाइभर्जेन्स भन्दा पनि हामीले एमएससिडीमा पुलब्याक प्याटर्न बन्छ भने त्यो अवस्थामा चाहिँ के गर्न सकिन्छ त एमएससिडीमा राम्रो एक्युरेसी पाउन सकिन्छ अनि पुलब्याक प्याटर्न बनेको अवस्थामा चाहिँ मार्केटमा पनि तेजी आउँछ है त। अब यदि तलतिर आएर अथवा मार्केटमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट भएको बेलामा पुलब्याक प्याटर्न आयो भने पनि मार्केट त्यही अनुसार तल झर्ने गर्दछ र बजारमा चाहिँ बढ्दो क्रममा अथवा हामीले जिरो लाइन भन्दा माथि गएर पुलब्याक प्याटर्न बनाएको अवस्थामा चाहिँ मार्केटमा तेजी आउने गर्दछ भनेर बुझ्न सकिन्छ। जस्तो कि उदाहरणको लागि तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ यो 1 मिनेटको चार्ट हो। 1 मिनेटको चार्टमा चाहिँ हामीले एमएससिडीमा बाइ सिग्नल केही समय अगाडि भएको थियो यहाँनिर हैन, तर त्यसपछि के भयो त फेरि पनि हिस्टोग्राम नेगेटिभ जोनतिर प्रवेश गर्ने देखिएको थियो, तर नेगेटिभ जोनतिर प्रवेश नगरेर फेरि के भयो त माथितिरै फर्क्यो। अनि त्यति बेलासम्म मार्केटमा हामीले त्यस्तो राम्रो तेजी आएको देख्न सकिन्थेन, तर त्यसपछि मार्केटमा के भएको छ त मार्केटमा चाहिँ एक्कासी तेजी आएको छ हैन। अब त्यसकारणले गर्दा चाहिँ हामीले एमएससिडीको पुलब्याक प्याटर्नलाई पनि प्रयोग गर्न सकिन्छ र जुन कुरा अहिले हामीले मार्केटमा चाहिँ देखिरहेका छैनौँ। अब आगामी कारोबार दिनमा एमएससिडीमा राम्रो एक्युरेसी पाउनको लागि हामीले एक त एमएससिडी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा माथि जानु पर्यो हैन। यदि जिरो लाइन भन्दा माथि जान्छन् भने त्यो पनि एउटा राम्रो कन्फर्मेसन हो मार्केटको लागि। अनि माथि गएर एउटा पुलब्याक प्याटर्न बन्छ भने त्यसपछि अझ राम्रो एक्युरेसी चाहिँ हामीले त्यो अवस्थामा पनि पाउन सकिन्छ। तर अहिलेको अवस्थामा हेर्दै गर्दा पनि एमएससिडीमा सेल सिग्नल अझै पनि भ्यालिड भएको छैन, तर आगामी केही कारोबार दिनमा मार्केटमा नेगेटिभ नै हुन्छ अथवा मार्केटले सपोर्टको एरियाहरूलाई भत्काउँदै तलतिर लाग्छ भने त्यो अवस्थामा एमएससिडीमा सेल सिग्नल भ्यालिड हुनको लागि पनि धेरै दिन भने लाग्ने छैन है त। त्यसकारणले गर्दा चाहिँ अब अहिलेको लागि हामीले चाहिँ पर्खर हेरेको अवस्थालाई नै फलो गर्न सकिन्छ। जति पनि तपाईले ट्रेडको लागि इन्ट्री गर्नुभएको छ अथवा जति पनि तपाईले मार्केटमा लगानी गर्नुभएको छ अहिलेको अवस्थामा तपाईले चाहिँ एक्जिट लिने अथवा अहिलेको अवस्थामा स्टप लस गर्ने अवस्था होइन है त। अब कतिपय साथीहरूले अहिलेको अवस्थामा मार्केटमा इन्ट्री गर्नुभएको छ भने पनि तपाईहरुले चाहिँ पक्कै पनि तपाईले अहिले गरेको लगानीबाट चाहिँ प्रफिट नै लिने चान्स चाहिँ म्याक्सिमम देखिरहेको छु मैले है त। अब हुन त कम्पनी हेरेर पनि हुन्छ, कतिपय कम्पनीहरू अहिले पनि 52 विकको हाईमा छन्, ती कम्पनीहरूमा करेक्सन केही समयसम्म अथवा लामो समयसम्म देखिन सक्छ, त्यो छुट्टै कुरा भयो। तर तपाईले चाहिँ ट्रेडको लागि पनि स्टकहरू चाहिँ हेरेर अथवा धेरै नहेरे पनि तपाईले चाहिँ 52 विकको हाईलो हेरेर मात्रै पनि तपाईले चाहिँ इन्ट्री गर्नुभएको छ भने पनि तपाईले चाहिँ अहिलेको अवस्थामा स्टप लस गरेर चाहिँ बजारबाट बाहिरिनु पर्दैन, किनकि मार्केट धेरै नै तल आइसकेको अवस्था छ हैन। अब अहिलेसम्म हामीले धेरै महिनासम्म लगातार मार्केटलाई चाहिँ 1800 कै हाराहारीमा देखिरहेका छौँ। 1800 लाई बजारले भत्काउन सकिरहेको छैन हो, ठिक छ 1800 को एरियालाई नै मार्केटले भत्काएर चाहिँ तलतिर लागेको अवस्थामा त बजारमा फेरि अर्को एउटा सेन्टिमेन्ट बन्ने छ हैन। त्यसपछि धेरै लगानीकर्ताहरूले 1600 भनेर कोरिरहेका छन्, त्यो एरियासम्म नआउला भन्न पनि सकिँदैन हैन। तर तत्कालको लागि चाहिँ हामीले हेर्नुपर्ने बिन्दु भनेको 1800 नै देखिएको छ र त्यो एरियामा अथवा त्यो एरियालाई चाहिँ ब्रेकडाउन नगरेतासम्म हामी चाहिँ आफूसँग भएको स्टकहरूलाई चाहिँ अहिले होल्ड नै गरेर बस्नुको कुनै पनि विकल्प छैन। र अब नयाँ इन्ट्रीको लागि हो भने तपाईले चाहिँ अब हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भने मार्केटमा सबै डराएको बेलामा चाहिँ आफूले आँट गर्न सक्नुपर्छ के। सबैजना डराएर भागिरहेको बेलामा अथवा सबैजनाले मार्केटमा चाहिँ सेल गरिरहेको बेलामा चाहिँ आफू बाइतर्फ चाहिँ के हुनुपर्छ त चनाखो भएर लाग्नुपर्छ के। किनकि हामी बुलिस मार्केटमा त सबैले हामीलाई यो किन त्यो किन भनेर भनिरहेकै हुन्छन् नि। मार्केट बढेको बेलामा त हामी आफैले पनि कतिपय अवस्थामा आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसकिकन मार्केटमा चाहिँ इन्ट्री गरिरहेका हुन्छौँ अथवा आफूले चाहिँ निरन्तर बढिरहेको स्टकहरूमा पनि लगानी गरिरहेका हुन्छौँ नि हैन। त्यसकारणले गर्दा हामीले आफ्नो इमोसनलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ स्टक मार्केटमा, किनकि धेरै घटेको बेलामा चाहिँ ओहो मार्केट त सकि नै हाल्यो अझै घट्छ क्यारे भनेर चाहिँ हामीले बेचिरहेका हुन्छौँ, तर बेचेको भोलि पर्सिपल्टदेखि नै फेरि के हुन्छ त मार्केटमा चाहिँ एउटा वृद्धि हुन्छ अथवा एउटा स्विङ आउन सक्छ हैन। तर अनि हामीले जब मार्केटमा चाहिँ बढेको देखेर किनिरहेका हुन्छौँ नि, अनि त्यति बेलासम्म चाहिँ के भइसकेको हुन्छ त मार्केटले एउटा 1-2 दिनको मार्केटको वृद्धि त्यो पुरा भइसकेको हुन्छ अनि बजारले एउटा करेक्सन खोजिरहेको हुन्छ अनि हामी त्यो करेक्सनको शिकार चाहिँ बनिरहेका हुन्छौँ के। त्यसकारणले गर्दा चाहिँ अरू डराएको बेलामा चाहिँ आफूले आँट गर्नुपर्छ अनि अरू चाहिँ हौसिन्छन् नि जब मार्केटमा अरू चाहिँ लगानी गर्नको लागि बढी उत्साहित भएको बेलामा चाहिँ आफू अलिकति सजग भएर अथवा त्यो अवस्थामा चाहिँ आफू
प्रफिट बुकतिर चाहिँ ध्यान दिनुपर्छ। जहिले अनि अर्को कुरा भनेको के छ भने आज मार्केट घट्यो भन्दैमा मार्केट सकिहाल्यो भोलिदेखि बढ्दैन भन्ने पनि होइन। मार्केट अब बढिरहेको हो। मार्केट 3 दिनमा जति बढ्यो 5-6 दिन कारोबार दिनमा जति मार्केटमा करेक्सन भयो अझै पनि त्यो एरियासम्म आइपुगेको छैन। अझै पनि हामी माथि नै रहेका छौँ। अझै पनि मार्केट बढ्छ अथवा अझै पनि मार्केटले एउटा राम्रो स्विङ निकाल्छ भन्ने चाहिँ अझै पनि अपेक्षा रहेको छ है त। त्यस कारणले गर्दा चाहिँ त्यस्तो धेरै चिन्तित बन्नु पर्दैन। जति पनि साथीहरूले मार्केटमा इन्ट्री गर्नुभएको छ तपाईँहरू नआत्तिनुहोस्, किनकि तपाईँहरूले सही समयमा इन्ट्री गर्नुभएको छ मार्केटमा। किनकि हामी 3200 को रेन्जमा छैनौँ, 4000 को रेन्जमा छैनौँ, हामी 1800 को रेन्जमा छैनौँ। हो ठिक छ, अबको केही कारोबार दिनमा मार्केटमा करेक्सन नै हुन्छ, नेप्से केही नै अङ्क तल झर्छ भने तापनि मार्केट भोलिको कारोबार दिनमा अथवा आगामी कारोबार दिनमा मार्केट बढ्दाखेरि त यो एरियालाई त जसरी पनि मार्केटले क्रस गरेर जाने नै हो नि त। त्यस कारणले गर्दा चाहिँ बढी आत्तिनु पर्दैन। अब अहिलेको अवस्थामा चाहिँ तपाईँले लङ टर्मको लागि हो भने लङ टर्मको लागि तपाईँले राम्रो कम्पनीहरू आफूले छनौट गरेर हैन त्यस्तो कम्पनीहरूमा इन्ट्री गर्न सक्नुहुन्छ। जसको लागि तपाईँले अहिले धेरै घटेको सेक्टर माइक्रो फाइनेन्समा पनि केही स्टकहरू एकदमै राम्रो छ लङ टर्मको लागि, जुन मर्जरमा जाने सम्भावना पनि छैन, त्यस्तो स्टकहरूमा तपाईँले मजाले इन्ट्री गर्न सक्नुहुन्छ। र सकेसम्म मर्जरमा जान लागेको स्टकहरूमा चाहिँ ट्रेड गर्दा धेरै कुरामा विचार पुर्याउनु होला, किनकि तपाईँको कारोबार केही समयको लागि रोक्का हुनेछ हैन। अनि कस्तो कम्पनीसँग मर्जरमा जाँदैछ भन्ने कुरा पनि हुनसक्छ। हिजो अस्ति मात्रै आदर्श लघु वित्त 1700 हाराहारीमा किनिरहेका थिए लगानीकर्ताहरूले, अनि लगातार 2 कारोबार दिनमा नेगेटिभ सर्किट लागेर अहिले 1200 हाराहारीमा झरेको छ हैन। त्यस कारणले गर्दा त्यस्ता स्टकहरूमा चाहिँ हामी सचेत हुनुपर्दछ हैन। अब त्यो तरिकाले चाहिँ हामी लाग्नुपर्छ। अनि अरू सबैजना डराएको बेलामा चाहिँ आफूले आँट्ने गर्ने हो के। तपाईँले लङ टर्मको लागि किन्नु छ भने बिस्तारै बिस्तारै अहिले नै किन्ने हो। हामीले पछि मार्केट बढिसकेपछि अहिले पनि तपाईँले हेर्नुहुन्छ भने कतिपय कम्पनीको सेयर मूल्य जुन मार्केट 1800 मा आएको थियो नि त्यो एरियाभन्दा धेरै माथि रहेको छ। तपाईँले हाइड्रो पावरमै केही स्टकहरू हेर्नुहुन्छ भने हाइड्रो पावरमै केही फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हेर्नुहुन्छ भने अझै पनि धेरै माथि रहेको छ। अबको केही महिनामा ती कम्पनीहरूले क्यास डिभिडेन्ड अथवा बोनस सेयर वितरण गरिरहेकै हुन्छन् हैन। अनि त्यसैगरी अरू कम्पनीहरूमा पनि तपाईँले तुलना गरेर हेर्नु, जस्तो कि उदाहरणको लागि हामीले एभरेस्ट ब्याङ्क भयो, त्यसैगरी एसबीआई भयो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो, एनआइसी एसिया ब्याङ्क नै भयो, यी ब्याङ्कहरूमा हामीले हेर्ने हो भने मार्केट 1800 छ र अहिलेको मार्केट भ्यालु तपाईँले हेर्नुभयो भने अहिले धेरै माथि रहेको छ यी कम्पनीको सेयर मूल्य। अर्थात् त्यति बेला लगानी गर्ने लगानीकर्ताहरूको अहिलेको समयमा मार्केट जहाँको त्यही भए पनि उनीहरूको प्रफिट बसिरहेको छ हैन। अबको केही महिनामा ती कम्पनीहरूले फेरि डिभिडेन्ड दिनेछन् लगानीकर्ताहरूलाई भनेपछि हामीले स्टक चाहिँ राम्रोसँग छनौट गर्न सक्नु पर्यो हैन। लङ टर्मको लागि हो भने हैन। अब लङ टर्मको लागि राम्रो स्टक छनौट गर्छौँ भने त्यसबाट चाहिँ हामीले प्रफिट निकाल्न सकिने अवस्था हुन्छ। त्यसको लागि चाहिँ आफूले फन्डामेन्टली स्ट्रङ कम्पनीमा हेर्नु पर्यो। डिभिडेन्ड तपाईँले कम्पनीले क्यास डिभिडेन्ड दिए तापनि अथवा बोनस सेयर दिए तापनि त्यसमा कुनै पनि भेदभाव नगर्नुहोस् है त। डिभिडेन्ड क्यास डिभिडेन्ड दियो भने तापनि कम्पनीले चाहिँ तपाईँलाई क्यास डिभिडेन्ड अथवा नगद लाभांश दियो भने तापनि त्यो कम्पनी नराम्रो भनेर चाहिँ नबुझ्नुहोस्, किनकि तपाईँले कुनै पनि कम्पनीबाट बोनस सेयर प्राप्त गर्नुहुन्छ भने त्यो बोनस सेयरको चाहिँ प्राइस एडजस्ट भइरहेको हुन्छ हैन। एउटा कुरा प्राइस एडजस्ट भइरहेको हुन्छ, अर्को कुरा त्यसले चाहिँ मार्केटमा सप्लाई बढाउने काम गर्दछ हैन। युनिलिभरले लगातार आजसम्म बोनस सेयर दिएको भए हामीले त्यो कम्पनीको सेयर मूल्य अहिले 20000 भन्दा माथि देख्न सक्दैनथ्यौँ। बिएनटीले बोनस सेयर दिँदै आएको भए हामीले 10000 माथि देख्न सक्दैनथ्यौँ। जसरी एचडिएल को सेयर मूल्य हामीले अघिल्लो पटकको बुलमा 7000-8000 सम्म पुगेको देखिरहेका थियौँ, तर अहिले त्यस कम्पनीको सेयर मूल्य 2000 भन्दा पनि तल रहेको छ। त्यो के कारणले गर्दा भएको हो भने केही आर्थिक वर्षमा 3-4 आर्थिक वर्षमा कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्यो, जबकि कम्पनीलाई बोनस सेयर वितरण गर्नु नै पर्ने थिएन, गर्नु नपर्दै पनि वितरण गर्यो हैन। तर त्यसको कारणले गर्दा उसको सप्लाई बढी भएको छ। अहिले कम्पनी पहिला जुन तरिकाले सहजै बढ्न सक्थ्यो अहिले त्यो तरिकाले बढ्न सकिरहेको छैन हैन। अनि त्यसैगरी बोनस सेयर बढी भइसकेपछि, पुँजी बढी भइसकेपछि कम्पनीको फन्डामेन्टल पनि हामीले पहिला जस्तो बलियो देख्न सक्दैनौँ अहिले, किनकि कमाई त्यही एउटै नै हो, तर परिवार चाहिँ के भइदियो त झन् ठुलो हुँदै गइदियो के हैन। त्यो त कुनै एउटा मान्छेले इन्कम गर्छ, मान्नुहोस् कि तपाईँको फ्यामिलीमा तपाईँ एकजना मात्रै हुनुहुन्छ आम्दानी गर्ने, र त्यो पैसा तपाईँले थोरै फ्यामिलीलाई बाँड्दा चाहिँ के हुन्छ त, तपाईँको फ्यामिलीमा पहिला 4 जना मात्रै हुनुहुन्थ्यो भने त्यही पैसा तपाईँले 4 जनालाई बाँड्दा एकजनाको भागमा बढी पैसा पुग्थ्यो। तर त्यसले बोनस सेयरको मार्फतबाट अथवा पुँजी थप्यो, आफ्नो परिवार थप्दै गयो, 4 जनाबाट 8 जना भयो भने त त्यो त त्यही पैसा बाँडिदा त कम भाग पर्छ नि हैन। त्यस कारणले गर्दा चाहिँ हामीले सबै अवस्थामा सबै कम्पनीमा चाहिँ बोनस सेयर खोज्नु हुँदैन, र बोनस सेयर वितरण गर्नु नै पर्ने छ भने कम्पनीको अवस्था हेरेर अथवा यो कम्पनीलाई चाहिँ यो कारणले गर्दा
पुँजी बढाउनु पर्ने छ है भन्ने आफूले बुझेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ हैन। तर त्यो पुँजी बढाएको कुनै पनि अर्थ छैन भने त्यस्तो स्टकहरुमा चाहिँ हामीले बोनस सेयर चाहिँ नखाएको नै फाइदा हुन्छ र त्यस्तो स्टकहरुले चाहिँ क्याश डिभिडेन्ड नै वितरण गरेको फाइदा हुने गर्दछ। जस्तो कि नेपाल टेलिकमले पनि 20% बोनस सेयर दिएको थियो नि केही आर्थिक वर्ष अगाडि। त्यो भनेको के हो त? त्यो भनेको चाहिँ सीमित लगानीकर्ताहरूको फाइदाको लागि दिएको हो के। त्यसैको बहानामा उनीहरूले सेयर मूल्य उचाले अनि सञ्चालकहरूले बेचे। त्यही नै भएको, अरु केही पनि भएको होइन हैन। किनकि सरकारी स्वामित्वको कम्पनी थियो, कोभिडको समय थियो, सरकारलाई पैसा चाहिएको थियो, चुनाव खर्च चाहिएको थियो, तर त्यसले चाहिँ बोनस सेयर दिनुको चाहिँ कुनै पनि औचित्य रहेको थिएन। तर त्यो अवस्थामा चाहिँ सञ्चालकको दबावको कारणले गर्दा चाहिँ दिएको थियो र त्यस्ता कम्पनी अथवा अब एनटिसीले एक आर्थिक वर्षमा दियो भन्दैमा एनटिसी सकिहाल्यो भन्न खोजेको त होइन। तर एनटिसीको जबकि त्यहाँ भएको पुँजीलाई नै उसले परिचालन गर्न सकिरहेको छैन भने त्यस्ता स्टकहरुले चाहिँ बोनस सेयर नदिएको नै राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो विचार मात्रै हो है त। र अब आजको लागि चाहिँ यति नै गरौँ। अनि आजको भिडियो यहाँहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि आगामी कारोबार दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नु होला।